यस कार्यक्रमका साथमा नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक, स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट, रानीकोट, भक्तपुर। गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेशनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट कलेज, धनगढी 4, उत्तर बेहडी, कैलाली। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मेन विश्वकर्मासँग। नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक भर्खरै सम्पन्न गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले स्पष्ट रूपमा के सन्देश दियो त, के निष्कर्ष निकाल्यो? नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक लामो समयदेखि बस्न सकेन भनेर आलोचना भइरहेको थियो। यो बीचमा केन्द्रीय समितिले अब के नेपाली कांग्रेसलाई रूपान्तरण गर्छ, कांग्रेसभित्र तमाम समस्याहरू छन् भन्ने विषय भित्रै पनि बाहिरै पनि चर्चा हुने गरेका छन् कि यो बैठकबाट नेपाली कांग्रेस साँच्चै अगाडि बढ्नको लागि जुर्मुलाएकै हो या के सन्देश दिइरहेको छ? यिनै विषयलाई केन्द्रमा राखेर हामी छलफल गर्छौँ। उहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हिमालजी। आराम हुन्छ? ठिक छु। अब सिधै तपाईहरुले केन्द्रीय समितिको बैठक सम्पन्न गर्नुभयो। स्पष्ट भन्दा तपाईहरुको केन्द्रीय समितिको बैठकले पार्टीभित्र र बाहिर कार्यकर्ता पङ्क्ति या आम जनमानसमा दिएको स्पष्ट सन्देश के हो, के उपलब्धि भयो? अब यो बैठक 7 दिनसम्म चलेको बैठकको संक्षिप्तमा भन्दा हामीले 3टा क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्यौं। एउटा पार्टीको आन्तरिक जीवनमा संगठन शुद्धिकरण र सुदृढीकरण कसरी गर्ने र नीति महाधिवेशन भनेको ठाउँमा त्यसको बैठक कसरी कहाँ बोलाउने भन्ने बारेमा एउटा निर्णय गर्यौं, जसमा हामीले संगठन सुदृढीकरणका बारेमा सदस्यता सम्बन्धमा, पार्टीको अनुशासन सम्बन्धमा र नीति महाधिवेशनको सट्टा मङ्सिरको 13 देखि 15 गतेसम्म काठमाडौँमा महासमितिको बैठक गर्ने यो निर्णय महत्त्वपूर्ण भयो। अर्को सरकारका काम कारबाहीका सम्बन्धमा सरकारले के कसरी काम गरिराखेका छ, जनआकांक्षा जनभावना अनुसार र पार्टीको प्रतिबद्धता अनुसार घोषणापत्र अनुसार गएको छ कि छैन भनेर समीक्षा गर्यौं र सरकारले गरेका काम कारबाहीका बारेमा केही छुटेका र जनताले चाहेका कांग्रेसले गर्नै पर्छ भनेर ठानेका 15 वटा विषयमा सरकारको ध्यानकर्षण गरायौं, जो समसामयिक राजनीतिसँग पनि जोडिन्छ। दोस्रो, राजनीतिक विषयमा हामीले गठबन्धनको पृष्ठभूमिको व्याख्या गर्दै यो गठबन्धन देशका लागि, संविधान रक्षाका लागि, विधिको शासनको लागि बनेको हुनाले यसको निरन्तरता पनि आवश्यक छ र यो निरन्तर अगाडि बढेर जनतालाई सन्तुष्ट बनाउने गरी काम गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौं। र तेस्रो सुशासनको विषय छ, जसमा अहिले देशव्यापी रूपमा बढेको भ्रष्टाचार, अनियमितता र महँगी, कालाबजारी जस्ता कुरामा सरकारसँग जोडिन्छ र सरकारले केही काम गर्दैछ। त्यसबारेमा कांग्रेसले के भन्छ भन्ने जनआकांक्षा, जनचासो थियो। त्यसमा नेपाली कांग्रेस विगतमा चाहिँ निरन्तर ढङ्गले भ्रष्टाचार विरुद्ध आफूलाई उभ्याउँछ, भ्रष्टाचारका विषयमा शून्य सहनशीलताको नीति लिन्छ र भ्रष्टाचारमा कोही दोषी नउम्किउन् र कोही निर्दोष नफसुन् भन्ने हाम्रो पुरानै निरन्तर विचारलाई फेरि पनि हामीले दृढ संकल्प प्रस्तुत गरेका छौं र यसमा सरकारले गरेका कामका लागि हाम्रो साथ रहन्छ, सहयोग रहन्छ र हामी छानबिनका लागि लगायतका विषयहरूमा हामी सदैव सँगै छौं भन्ने हामीले निर्णय गरेका छौं। यी तीनटा विषय छ। ठीक छ। अब तपाईहरुको मूल पार्टीको बैठक चाहिँ पार्टीको सुधार सुदृढीकरणका सवालमा भन्दा बढी चाहिँ पार्टीलाई लोकप्रिय बनाउने कुरा या नयाँ स्वतन्त्र पार्टीको चुनौतीलाई चाहिँ कसरी मोचन गर्ने भन्ने भन्दा पनि सीधा चाहिँ केन्द्रीय सदस्यहरू महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको त्यो तेज बोधलाई रोक्ने र कटाक्ष गर्नेमा तपाईहरु केन्द्रित हुनुभयो भन्ने नै अहिलेको मूल प्रश्न छ। हैन, त्यो त मलाई लाग्छ जसले प्रश्न राख्नुभयो वा जस्ता जस्ता प्रश्नहरू जोडेर तपाईले मसँग राख्नुभयो त्यस्तो देखिएन नि। लाइभ थियो नि त बैठक त बैठकको लाइभमा भएको कुरा के थियो भने पार्टीका आन्तरिक विषयहरूलाई औपचारिक कार्यक्रम, बैठक र सभा बाहेक व्यक्तिगत ढङ्गबाट जो कसैले जहाँ पनि अनियन्त्रित ढङ्गबाट प्रस्तुत गर्नका कारणले कांग्रेस पार्टी संगठनको गरिमा, मर्यादा, परम्परा
र यसको साङ्गठनिक क्षमतामा ह्रास आयो है भनेर राखेको विषय हो। महामन्त्रीद्वयप्रति त प्रस्ताव पनि महामन्त्रीहरूले राख्नुभएको हो, निर्णय पनि महामन्त्रीले सुनाउनु भएको हो, बैठकमा उहाँले ध्यानपूर्वक सुन्नुभएको छ। अब मलाई लाग्छ कहीँ न कहीँ एउटा परिवारमा 167 जनाको केन्द्रीय समितिमा अहिले हामी 157 छौँ, त्यसमध्येमा सभापति र पदाधिकारीप्रति केन्द्रीय सदस्यहरूले त स्वाभाविक हिसाबले संसदमा सरकारको विषय ध्यानाकर्षण गरे जस्तो पार्टीका बैठकमा सभापति र पदाधिकारीको ध्यानाकर्षण त गर्ने नै हुनुभयो। र सबैभन्दा बढी समय चाहिँ केन्द्रीय सदस्यहरूले अलि बढी आलोचना, अलिकति टिप्पणी र अलि बढी चाहिँ आक्रोश पोकेको भनेको चाहिँ महामन्त्री गगन कुमार थापामाथि नै हो नि। किन? त्यो चाहिँ यस्तो थियो, जसले कार्यालयमा बसेर गर्नुपर्ने कामहरू छ, कार्यालय अब बजारमा देखिएको त के छ भने नेपाली कङ्ग्रेस शिथिल भयो, नेपाली कङ्ग्रेसले कार्यक्रम गरेन, जनता कहाँ पुगेन, कार्यालय सुनसान छ, यो के भएको हो भन्ने व्यापक जुन विषय जनतामा उठेको थियो, त्यो विषयको मुख्य जिम्मेवार व्यक्तिहरू भनेको त सभापति र महामन्त्री नै हो। आखिर त के बुझियो भने कार्यक्रम ल्याउने भनेको त फेरि महामन्त्रीले नै रहेछ नि त, साङ्गठनिक कार्यक्रम ल्याउने त महामन्त्रीले नै रहेछ हैन। त्यो साङ्गठनिक कार्यक्रमहरू जो गर्नुभएको छ यो किन ढिलो भयो भनेर बोल्ने कुरामा चाहिँ देख्दाखेरि महामन्त्रीप्रति कटाक्ष भयो होला। जस्तो अहिले हामीले भन्दै गर्दा प्रधानमन्त्रीको विरोध गर्छौँ नि त, काहीँ केही भयो भने गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको राजीनामा माग्छौँ, त्यो व्यक्तिगत होइन, त्यो पदका लागि हो, त्यो गगन थापाका लागि होइन, महामन्त्री पदको जिम्मेवारीका लागि। जस्तो केन्द्रीय समितिको बैठक लामो समय बसेन होइन, फेरि भातृ सङ्गठनहरूमा पनि कतिपय पदपूर्तिहरू गर्न बाँकी छ, बैठक बसेको छैन, धेरै समस्याहरू छन् कङ्ग्रेसभित्र भनिन्छ। त्यसो भए महामन्त्री द्वयको मुख्य कमजोरी हो। अनि यसरी हामीले यसो छ, हामी त्यसरी नजाने पक्षका पर्यौँ क्या हामी चाहिँ। मैले भनेको चाहिँ यहाँ तपाईँले भनिरहनु भएको कुरो त्यस्तो होइन, मेरो धारणा पनि त्यस्तो छैन। नेपाली कङ्ग्रेस अहिले कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वमा छ। व्यक्तिगत नेतृत्वमा विगतमा थियो, 11औं महाधिवेशनमा, 10औंमा, 9औंमा, 8औंमा, 7औंमा, अझ त्योभन्दा त पहिले त सभापतीय प्रणाली थियो, सभापतिको चुनाव हुन्थ्यो, बाँकी सभापतिले मनोनित गर्नुहुन्थ्यो। 11औं महाधिवेशनसम्म आइपुग्दा हामीले 1/3 चाहिँ चुनाव गर्ने, 2/3 मनोनित गर्ने, 12औं महाधिवेशनमा आइसकेपछि हामीले 75% चुनाव गर्ने, 25% मनोनित गर्ने, 13औं 14औंमा आइपुगेपछि हामीले 80% चुनाव गर्ने, पदाधिकारी त जम्मै चुनाव गर्ने, अनि बाँकी अरू चाहिँ मनोनित गर्ने 20% भनेर आएपछि अब हामी सामूहिक र पदाधिकारीको नेतृत्वमा हामी अगाडि बढेका छौँ। यसरी बढिसकेपछि कोही व्यक्ति मन परेका कारणले, मन नपरेका कारणले, प्रतिस्पर्धी हो कि जस्तो लागेको कारणले, वा त्यो व्यक्तिलाई आफूलाई चाहिँ व्यक्तिगत दिलचस्पी नभएका कारणले उहाँलाई आरोप लगाउने भन्ने विषय चाहिँ मेरो विषयभित्र पर्दैन। हामी के भन्छौँ भने नेपाली कङ्ग्रेसले सामूहिक रूपमा गर्नुपर्ने काम 2 महिनामा गर्नुपर्थ्यो, गर्न सकेनौँ, 6 महिनामा गर्नुपर्थ्यो, गर्न सकेनौँ, 1 वर्षमा गर्नुपर्थ्यो, गर्न सकेनौँ। नहुनु भनेको पछि नचाहनु पनि होइन, सभापतिले पनि नचाहेको होइन रहेछ, महामन्त्रीले पनि नचाहनु भएको होइन रहेछ, चाहना त सबैको रहेछ। तर आलोचना के हो त भन्दा जसले जिम्मेवारी लिनुभयो उहाँहरूले जिम्मेवारी पुरा गर्नु भएन। तर शेरबहादुर देउवाप्रति तपाईँहरूको कटाक्ष आरोप त कहीँ त्यति धेरै सुनिएन, सिधै देखियो महामन्त्री गगन थापा विश्वका सर्वाधिक देखियो। कारण के थियो भने 1 वर्षसम्म सभापति माथि मात्रै प्रहार भइराखेको थियो। कसले गर्यो प्रहार? सबैतिर भइराखेको थियो, व्यापक रूपमा यहाँले सुन्नुभएको थियो, मलाई नै सोधिरहनु भएको थियो त होइन, देउबाजीले पार्टी चलाउन सक्नु भएन, यो भएन, त्यो भएन। तपाईँहरूले लाएको थियो? सुन्नुहोस् न, तपाईँको प्रश्न थियो भन्नु तपाईँले मलाई सोधिरहनु भएको थियो त। तपाईँको प्रश्न थियो कि मेरो थिएन, मैले त अघि भनिहालेँ, मेरो त इन्डिभिजुअल व्यक्तिगत त मेरो कहीँ पनि छैन, सभापतिप्रति पनि छैन, महामन्त्रीप्रति पनि छैन, पदाधिकारी सदस्यप्रति पनि छैन। यो त एउटा सिङ्गो सङ्गठन हो, त्यो सङ्गठन भनेको परिवार हो। परिवारमा कोही एकलाई दोष लगाउनु भन्दा नि परिवारका सदस्यले पाएको जिम्मेवारी गर्नुभयो कि गर्नु भएन भन्ने प्रश्न सार्वजनिक बहसको विषय होइन, पार्टी केन्द्रीय कार्य समितिमा बहस भयो। रोकेर प्रश्न गरिहालेँ, महामन्त्री गगन कुमार थापाले 13 बुँदे होइन असहमति प्रस्तुत गर्नुभएको छ नि होइन। त्यसमा त यसो छ, बुँदा त सबै कुरा बैठकमा निर्णयमा प्राय जसो आइसकेको छ, असहमति छ, उहाँको असहमति स्पष्ट छ। होइन, यसो छ, असहमतिको कुरा म एउटा कुरा गर्छु, माइनुटमा के भएको छ, सर्वसम्मत छ होइन त, बैठकमा सर्वसम्मत छ। उहाँले असहमति प्रस्तुत गर्नुभएको होइन, मेरो धारणा भन्नुभएको छ। धारणा त फरक हुनसक्छ, 167 जनामा मेरो पनि धारणा फरक थियो हो, मेरो धारणा, तर मैले धारणा दर्ज गरिनँ। किन दर्ज गरिनँ
भन्दा म त्यो कार्य समितिमा छु। जुन कार्य समितिमा म छु, जो माइन्युट लेख्दैछ, जस्तो महामन्त्रीले माइन्युट लेख्नु भएको छ, सभापतिले माइन्युट लेख्नेमा आफ्नो राय दिनुभएको छ, सदस्यहरूले माइन्युट लेख्नेमा राय दिनुभएको छ, त माइन्युट चाहिँ सर्वसम्मत हुने होइन। अनि असहमतिको दफा भन्ने हुँदैन। तर उहाँले के भन्नुभएको छ मसँग महामन्त्री गगन कुमार थापाले भने यो मेरो फरक धारणा हो। धारणा र मत त फरक हो नि त। फरक ठिक छ उहाँले त्यसलाई दर्ज गर्नु। तर अर्को प्रश्न तपाईँलाई गरेँ, अहिले नेपाली कङ्ग्रेसभित्रको तपाईँहरूको खेमा भन्न स्पष्ट छुटिएकै छ। अब शेखर गगन या देउवा खेमा भन्न त्यसरी स्पष्ट हुँदा तपाईँलाई चाहिँ अब देउवा खेमाको भन्न सम्बोधन गर्छन्, तपाईँ भलै स्वीकार गर्नु नगर्नु, यसरी चाहिँ तपाईँलाई त्यसरी प्रश्न गरिन्छ। यो हिसाबले हेर्दा तपाईँहरूको समूह चाहिँ गगन कुमार थापा र विश्वप्रकाश शर्माको त्यो तेज बोध रोक्नको निम्ति एक होटलमा चाहिँ गम्भीर छलफल गर्नुभयो अरे भन्ने विषय सार्वजनिक भयो नि, के हो कुरो? होटलमा सार्वजनिक भएको विषय, त्यो विषयमा चाहिँ थाहा छैन। मैले एकदम तपाईँले पहिलोचोटि सुन्दैछु त्यो विषय। मैले बाहिर आएको सूचना नै प्रश्न गरेँ। यसपटक भनौँ यति राम्रो गरी कार्यक्रम चाहिँ के भयो भने सभापतिले बैठक बोलाउने भइसकेपछि बजारमा जसरी राजनीतिक वृत्तमा जे छलफल भएको थियो, आज बिहान पनि सभापति महामन्त्री शेखर कोइराला लगायतको नेताहरू बस्नु भएको छ, निरन्तर बस्नु भएको छ र केही बैठकहरूमा आमन्त्रित भएर म पनि गएको छु। र उहाँहरूको बिचमा यति सौहार्दपूर्ण ढङ्गबाट छलफल हुन्छ होइन। बाबु छोराको जस्तो त बैठकमा पनि आयो, त्यो कुरा आयो, तर्क वितर्क हुन्छ होइन। अनि कहिलेकाहीँ भनौँ न आफूभन्दा सिनियर र जुनियरको जस्तो हुन्छ, यो काम गरौँ न सभापतिजी भन्नुहुन्छ, गर्ने भए गर नि त भन्नुहुन्छ। सहजै माइन्युट लेख्ने बेलामा कहीँ रसाकसी भएन, मै छु साक्षात्कार छु होइन। तर मैले सोधेँ सरलाई, माइन्युट लेख्ने बेलामा चाहिँ तपाईँहरूको त्यस्तो रसाकसी देखिएन, तर विशेष गरी तपाईँहरूको 8 दिन लामो चलेको बहसमा चाहिँ धेरै समय चाहिँ तपाईँहरू एकले अर्कालाई आलोचना गर्न बिताउनु भयो। पार्टीभित्रको चाहिँ तपाईँहरूले सुधार गर्ने कुरा र अब कसरी जनता कहाँ जाने भन्ने कुरा, अरू चाहिँ भ्रष्टाचारका सवालमा धेरै घनीभूत छलफल गरेर पाउनु भएन नि? मजाले गऱ्यौँ। यहाँले त्यही छलफलै नगरेको विषय बैठकमा आएकै छैन। 7 दिन छलफल गऱ्यौँ। विगतमा हामी 5 मिनट बोल्ने भन्थ्यौँ, यसपटक थपौँ, बैठक लामो भएको हुनाले 7 मिनट गऱ्यौँ भन्यौँ। महामन्त्रीहरूलाई अनलिमिटेड गऱ्यौँ होइन त, महामन्त्रीलाई अनलिमिटेड गऱ्यौँ, सभापति त अनलिमिटेडै भयो नि, 5-7 मिनट बोल्ने हो, उहाँले त्यति नै बोल्नुभयो। र हिमालजीले भन्नुभएको जस्तो महामन्त्रीहरूको तेजोवध गर्नेतर्फ होइन, मलाई त्यस्तो लाग्दैन। उहाँहरूको बारेमा त प्रशंसै भएको छ। सानेपाको एउटा तपाईँहरूको समूह चाहिँ विशेष गरी उहाँहरूको तेज लाग्नु भयो भन्ने विषय बाहिर सूचना आयो हैन न। सूचना भन्दा नि लाइभै थियो कि सूचना सुन अन्य शब्द तपाईँहरूको आन्तरिक म भनौँ हैन, कार्यक्रमै पुरै लाइभ थियो। लाइभ कार्यक्रममा त केही त्योभन्दा फाल्टो त केही आउने कुरै भएन। र अर्को कुरा के थियो भने त यहाँलाई स्मरण गराउँ, मूल कुरा चाहिँ के थियो भने यो 1 वर्ष बैठक नबस्दा होइन सभापति माथि जे जस्ता आरोपहरू लागेका थिए, ती आरोप के हो त भनेर केन्द्रीय सदस्यले प्रश्न राख्नुभएकै हो। प्रश्न राख्दै गर्दा जुन कुरा बैठकमा बसेर जसले राख्न पाउनुहुन्छ उहाँले चिया चौतारीमा किन राख्नु पर्यो? उहाँले त्यस्ता कुराहरू सामाजिक सञ्जाल मार्फत किन बहस चलाउनु पर्यो? तपाईँहरू त रातौँ दिन भेट हुनुहुन्छ पदाधिकारी बैठक भन्दा, केन्द्रीय कार्य समितिको बैठक पो नबसेको त। पदाधिकारीको बैठक त वर्षमा त 50औं चोटि बसेको छ। कार्य सम्पादन समितिकै बैठक बसेको रहेछ 8-10 पटक त। अनि उहाँहरू बसेका जम्मै बैठकबाट भएका कर्मका बारेमा सभापतिलाई मात्रै दोषारोपण किन भन्ने केन्द्रीय सदस्यहरूको प्रश्न अनुत्तरित रह्यो। त्यो अनुत्तरित रहँदा महामन्त्रीमाथि आरोप लागेको देखिएको हुन सक्छ, तर त्यो आरोप थिएन, त्यो उहाँहरूको तेजोवध गर्ने नियत पनि थिएन। र गोप्य बैठक पनि मलाई लाग्छ अब देउबा समूहका भनिएका मानिसहरूको कहीँ बसे जस्तो लाग्दैन। बसे अब मलाई नि बोलाउँथ्यो होला। तपाईँ पुग्नु भयो कि सुत्नु भयो कि? होइन, मलाई खबरै भएन, थाहै छैन कहाँ बसेको। बोलावे जानुहुन्थ्यो कि? होइन, बोलाएको भए त जानुपर्थ्यो होला। बोलाएको त स्वाभाविक हो नि होइन, बोलाएको भए जानुपर्छ, तर बोलाउने काम पनि भएन र कहीँ बस्दा पनि बसेन। अर्को चाहिँ अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने बहस चल्यो नि होइन। महामन्त्री द्वयले पनि चलाएको बहस या भित्र अन्य नेताहरूले पनि चलाएको बहस। अब नेतृत्व फेर्नुपर्छ, विशेष महाधिवेशन गरेर भए पनि अब शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भनेर एउटा बहस चल्दै गर्दाखेरि यो अहिलेको चाहिँ केन्द्रीय समितिको बैठकले के सन्देश दियो? फेर्नुपर्छ भन्नेमा बढी तपाईँ त्यता त गयो कि जनमत तपाईँहरूको पार्टीभित्रको, या चाहिँ होइन यही ठिकै छ अब शेरबहादुर देउवाबाट नै अगाडि बढ्छ भन्ने भयो के भयो त? कसैको छोराछोरी सन्तान जन्मिएपछि होइन अब त्यसको बाबुले के भन्यो भने यो सन्तानको बिहा गर्नुपर्छ भन्यो भने त्यो सत्य कि असत्य? बिहे गर्नुपर्छ भन्ने कुरा सत्य हो त? सत्य हो। तर बिहे कहिले गर्ने भन्ने प्रश्न हुन्छ नि त। हो, मेरो सन्तानको बिहे गर्नुपर्ने छ, यसपालि बिहे गर्नुपर्ने छ भन्दै कोही हिँड्यो भने
त्यहाँ प्रश्न के उठ्छ भने बिहे गर्ने उमेर पुगेको छ कि छैन, वर वधु भेटिया छ कि छैन भनेर सोध्नुपर्छ नि त। हो त्यस्तै पार्टीभित्र कसैले नेतृत्व बदल्नु छ भन्नु भने त त्यो त सत्य हो, नेतृत्व त बदल्नु छ। जन्मेको सन्तानको विवाह गर्ने कर्म जस्तै व्रतबन्ध विवाह जस्तै नेतृत्व त बदलिन्छ नि त, भने पनि बदलिन्छ, नभने पनि बदलिन्छ। अनि घरमा बुबा चाहिँ केही कारणले अब नेतृत्वमा या चाहिँ परिवारलाई व्यवस्थापन गर भन्दा छोरालाई चाहिँ जिम्मेवारी दिने समय आएको हरेक कुराले कसरी देखिन्छ त। त्यस्तो कुरा चाहिँ बुबाले घर व्यवहार चलाइरहनु भएको थियो। बुबा सुन्नुहोस् न, अशक्त कि शक्त त देख्नु होला नि। बैठकमा सबभन्दा पहिले आउनुहुन्थ्यो सभापति हो, पदाधिकारीहरू पछि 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 लाइभ हेर्नु न, होइन त। पहिले सभापति आउनुहुन्छ, बैठक सुरु हुन्छ, अनि 10 मिनट पछि, आधा घन्टा पछि, 1 घन्टा पछि पदाधिकारी थपिनु भएको छ। पदाधिकारी बिचबिचमा सबै उठ्दै हिँड्दै गर्नु भएको छ, निदाउनु भएको छ, बाथरुम जानु भएको छ, कहाँ जानु भएको छ। 8 घन्टा निरन्तर चलेका बैठकहरूमा सभापति आँखा झिमिक पनि नगरिकन बस्नु भएको छ नि त। भनेपछि उहाँ के अशक्त हुनु भएको छ? होइन, त्यो त होइन रहेछ। अशक्त हो कि शक्त त चुनौती पनि हो कि भन्ने प्रश्न होइन, चुनौती होइन। म यहाँलाई कुरा के गर्छु भने छोरालाई कारोबार गर्ने हुटहुटी भयो भनेर बाउका कारोबार जम्मै घत्रक्कै छोडेर हिँड्न मिल्छ त? मिल्दैन होला नि। हस्तान्तरण गर्ने नि प्रक्रिया हो, प्रक्रियामा म यहाँलाई त्यो त लिनेको न हतारो भयो, लिनेको न हतारो भयो होइन र दिनेको हतारो त छैन नि त। दिनेको हतारो त अझै 3 वर्ष बाँकी छ नि त, 3.5 वर्ष। घरमा केही कुरा सुधार गर्नको लागि अब चाहिँ छोरा सुधार हुन्छ कि भन्ने सवालको एकछिन बिगार के छ त? यही बिगार भएको भएन सुधार गर्नु। केन्द्रीय समितिको बैठक बस्दैन, भातृ सङ्गठन पार्टीभित्र एउटा उत्साह छैन भन्ने कुरा बाहिर आउँछ। यो छैन भन्ने हल्ला जसले चलाउनु भयो, त्यो हल्ला चलाएर बाबु अशक्त हुनुहुन्छ सबै। मलाई एकजना साथीले सोधेको भनिदिन्छु, यही हल्ला चलाउने मध्येको एकजनाले मलाई गोप्य मार सोध्नुभयो मेरो विभागमा। अनि मिन दाइ, तपाईँ त शेरबहादुर दाइलाई खुब माया गर्नुहुन्छ, तर तपाईँले माया गरेको देख्दा मलाई अचम्म लाग्छ भने। किनभने शेरबहादुर दाइ कान सुन्नुहुन्छ भनेर सोध्यो। सुन्नुहुन्छ। राम्रो देख्नुहुन्छ भनेर सोध्यो। देख्नुहुन्छ। अनि कुरा बुझ्नुहुन्छ? है भाइ के सोध्दैछौ तिमी भनेर सोधेँ। दाइ बाहिर त केही गर्नै सक्नुहुन्न भन्ने हल्ला छ भने। भेटा छौ कि छैन भने? छैन भने ल भोलि बिहान टाइम मिलाइदिन्छु, गएर आफै भेटेर भन, मैले भने पत्याउन्नौ तिमी, किनभने जसले तिमीलाई सुनायो तिमी त त्यसको पक्षमा छौ भनेपछि। अनि एकछिन पस्या, त्यो 5 मिनट भनेर पस्या भाइ मसँग 50 मिनट बसेर सबै कुरा सुन्यो। बाहिर बजारमा के भाष्य निर्माण गरियो भने आफ्नो योग्यता देखाउनु भन्दा पनि भइराखेका मानिसको अयोग्यताबाट नै आफू त्यहाँ पुगिन्छ कि भन्ने जुन दुराशय व्यक्त गरियो, त्यस बापत पार्टीभित्र सङ्गठनमा केही किसिमको विचलन आउन खोजेको। मलाई स्पष्ट गर्नु, त्यसले के गर्यो भने हाम्रो पार्टी सङ्गठनको विविध साथीहरूको बिचमा, विविध क्षमता भएका साथीहरूको बिचमा एक खालको विचलन ल्याएकै हो। त्यो विचलन ल्याइसकेपछि अब यहाँले नै राख्नुभयो, पार्टीको बैठक सभापतिका कारणले नबसेको हो कि भन्ने जस्तो लाग्यो होइन। म यहाँलाई स्मरण गराउँछु, महासमितिको बैठक विशेष महाधिवेशन कहिले हुनुपर्छ भन्दै हुनुहुन्थ्यो केही साथीहरू। यही असारमा हुनुपर्छ भन्नुहुन्थ्यो, साउनमा बैठक बस्यो, यही साउनमा हुनुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। लोन त भनेर भने मै साक्षी छु। ढिला भएको कुरा ढिला के कारण भएछ त? पदाधिकारीले गरेछन्। हामी त पदाधिकारी छैनौँ नि त। अनि त्यहाँ पनि पदाधिकारी त्यतापट्टि नजाउँ। किन नजाउँ भने यो पार्टी सञ्चालनमा होइन विभिन्न बेलामा एकाग्र र विग्रह भइरहने अवस्थामा शेरबहादुर देउवाले यति ह्यान्डल विथ केयर के नेपाली कङ्ग्रेस पार्टीलाई 63 सालमा एकता भइसकेपछि आज 80 सालसम्म भनेको 17 वर्षसम्म जुन ह्यान्डल गरेर उहाँको 2 कार्यकाल अरूको जस्तो कहीँ पनि बैठक बहिष्कार पनि भएन। विगतमा बैठक बहिष्कार हुन्थ्यो, कारबाही हुन्थ्यो, कारबाही पनि गर्नु भएन। आफूले मनोनित गरेका केन्द्रीय सदस्यले सभापतिलाई निकाल्छु भनेर सार्वजनिक अभिव्यक्ति दिँदा नि हाँस्नुभयो, केही पनि गर्नु भएन। पदाधिकारीले सोधेको या चाहिँ केन्द्रीय सदस्यले सोधेको प्रश्नको जवाब दिनु भएन। सुन्नु न, म भन्दैछु देउबा जवाफ दिने मान्छे होइन, देउबा काम गर्ने मान्छे हो। काम त गर्नु। अनि माइनोटको जवाब, माइनोट कसको त? देउबाको होइन। महामन्त्रीले सोधेका प्रश्नको सिधा जवाब दिनु भएन। 18वटा होइन, त्यो दोहोरी कार्यक्रमै होइन नि त। प्रश्नोत्तर कार्यक्रम पनि होइन, दोहोरी कार्यक्रम पनि होइन। सभापति कस्तो हुनुपर्छ भन्ने कुराको उदाहरण सभापति हो। सबका कुरा सुन्नुभयो,
माइनोटमा उतार्नुभयो। लाइभ हेर्नु न 3-4 पटक यो निर्णय है, यो निर्णय हो। लाइभ गरेको कुरामा त सबैले पारिने गरेका छन्। नेपाली कांग्रेसले लाइभ गर्यो आफ्नो केन्द्रीय एकछिन मेरो कुरा सुन्नु न। लाइभ गर्नु ठुलो कुरा होइन के, त्यसै गरी तारी भइरहेछ। त्यहाँ लाइभ कार्यक्रममा देखेको कुरा चाहिँ के त भन्दा बैठक निर्णय गर्दाखेरि महामन्त्रीले पढेर सुनाउने, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् हुन्थ्यो होला नि त हो। बैठकमा अभिव्यक्ति राख्दै 80-82% देउबाको पक्षमा देखिएपछि त ल निर्णयार्थ प्रस्तुत गर्छु, यो सबै 18वटा निर्णय भन्नुहुन्थ्यो होला नि त। के भन्नुभयो? यो निर्णय हो, ध्यानपूर्वक सुन। विमति छ भने भन, सच्याउँछौ भने सच्याउ। कहाँ सच्याउने हो? मनमा लागेको केही छुटो कि बैठक धेरै पछि बस्या हो भनेर समेत सोध्ने सभापति अध्यक्ष कुनै पार्टीमा छ? त्यस्तो सभापतिलाई 1 वर्षसम्म हामीले के बनाएछौँ त? विभिन्न त्यसले सभापतिले चाहँदै पनि केन्द्रीय समितिको बैठक बस्न सक्दो रहेछ। म भन्दैछु त, सुन्नुहोस् न, सकेन म भन्दैछु, यहाँलाई भन्दैछु। मलाई चाहना थियो र सोध्नुभयो, सोधिरहेको छौँ त। अहिले पनि म भन्दैछु, हामीले निर्णय गऱ्यौँ अस्ति 10 गते बेलुका हो, 10 गते राति। आज हामी 12 गतेमा छौँ। म पार्टी अफिसबाट आउँदैछु होइन। काम त पर्नु पऱ्यो नि फेरि स्पिडली। सभापतिले बैठक बोलाइदिनु भयो, निर्णय भयो, काम गर्ने संयन्त्रले काम गर्नु पर्दैन हो। यस्तै हामीले बैठक बोलाउने भने के भन्दा सभापतिले राखेको महासमितिकै बैठक पनि सभापतिले राखेको डेट भन्दा 3 पटक पर गयो सर। सभापति भन्दा अर्को ठुलो मान्छे को छ होला त? साह्रो त छैन। सभापतिले राखेकै डेट सर्यो के भनेपछि सभापति सहमतिबाट, परामर्शबाट सजिलै सहजै सबैका कुरा स्वीकार्दै जाने हुँदा भनेको समयमा हुँदो रहेछ। सभापति चाहनुहुन्थ्यो असोजतिर महासमितिको बैठक गर्न चाहनुहुन्थ्यो, 1 महिना भदौमा तयारी गरौँ भनेर। साथीहरूले भन्नुभयो भदौमा असोजमा दसैँको नजिक पर्छ। अर्को साथीले भन्नुभयो तिहार आइहाल्छ। अर्कोले भने छठ आइहाल्छ। होइन छठ त के गर्छ त, 1 दिन त होइन 7 दिन त त्यहीँ लागिहाल्छ। अनि पुग्यो मङ्सिरको 13 र 15। भने मैले के देख्छु भने यहाँले अघि भने जस्तो म देउबा निकट भएर काम गरेको कारण सभापतिको निकट भएर काम गरे हो होइन। पार्टीमा व्यक्तिगत भन्दा बढी सैद्धान्तिक र साङ्गठनिक सम्बन्ध हुन्छ र असल नेतृत्व लाग्यो भने असल नेतृत्वलाई सफल बनाउनु सबैको जिम्मेवारी हुन्छ। सीधा प्रश्न त्यसो भए कांग्रेसभित्र अहिले तपाईँहरूले बाहिर चर्चा आएअनुसार क्या कांग्रेसभित्र बडो सङ्कट छ, त्यहाँ समस्या छन्, धेरै समस्याहरू छन्, त्यहाँ सुधार गर्नुपर्ने धेरै पछि छन्, रूपान्तरण हुनुपर्छ भन्ने विषय बाहिर आएको थियो के। अब तपाईँले रोग के नेपाली कांग्रेसलाई कुनै पनि रोगले छोएको रहेनछ या कुनै रोगले छोएको रहेछ या सामान्य उपचार गरेर निदान हुने रहेछ या चाहिँ अपरेसन गर्नुपर्ने रहेछ, के रहेछ? होइन, हामीले एउटा के भन्यौँ भने कांग्रेस अहिले सङ्घमा पहिलो पार्टी छ, प्रदेशमा पहिलो पार्टी छ, स्थानीय तहमा पहिलो पार्टी छ, देशको सबैभन्दा धेरै सदस्य भएको ठुलो पार्टी छ। ठुलो फेरि यो बेलुन फुले जस्तो फुलेको होइन। यो 2003 सालदेखि नै बढ्दै हुर्किँदै मासु लाग्दै दुब्लाउँदै बिरामी हुँदै सन्चो हुँदै आएको पार्टी हो होइन। अपरेसन गर्दै विभिन्न किसिमका उपचार गरेर आएको पार्टी हो। त्यसो भएर यो वात्त एक रातमा मोटाउने पार्टी पनि होइन र भोलिपल्ट बिहान स्वात्तै सुक्ने पार्टी पनि होइन। त्यसमा हामीले के भन्यौँ भने यो पार्टीको सङ्गठनभित्रको रोग के हो त यस्तो? मान्छेको जाँच गर्यो, रगत पनि ठिक छ होइन, युरिन पनि ठिक छ, एक्सरे गर्यो, मुटु कलेजो फोक्सो सबै ठिक छ, सुन्नुहोस् न, आन्द्रा पनि ठिक छ, टाउको पनि ठिक छ, आँखा पनि देखाएको छ, कान पनि सुनेको छ, दाँत पनि राम्रै छ, खाना पनि राम्रै रुचि राखेको छ, तर बजारमा हल्ला छ फलानु सिकिस्तै छ भने। अनि हामीले खोजी गऱ्यौँ। खोजी गर्दा के हो त भन्दाखेरि जसले प्रतिस्पर्धा गरेर आउन नसक्ने साथीहरू उहाँले हल्ला चलाइदिनु भयो, काङ्ग्रेस सकियो, काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस यो भयो त्यो भयो। हामीले 2टा महत्त्वपूर्ण निर्णय लेख्यौँ। अब पार्टी पङ्क्तिमा बाहेक पार्टीका बारेमा बोल्न, पार्टी हित विपरीत बोल्न पाइन्न। पार्टीका बारेमा होइन न, जथाभावी गर्न पाइन्छ। एकछिन मान्नु न, तपाईँ अहिले टिभी टुडेमा काम गर्नुहुन्छ होइन, मैले भन्न पाउँछु त्यहाँ बाहिर गएर टिभी टुडे खत्तम छ, यो कामै छैन, यसो क्यामेरा पनि ठिक छैन, प्रस्तुता पनि ठिक छैन, बिल्डिङ पनि राम्रो छैन, यो पनि छैन, त्यो पनि छैन, ऊ पनि छैन भनिदिन सक्छु। तर तपाईँले चाहिँ भन्न मिल्दैन के। राम्रो नलागे त छोड्नु पऱ्यो नि, भोलि यहाँबाट छोडेर जानु पऱ्यो, अनि पर गएर भन्नु पऱ्यो त्यहाँ पेप्सी कोला चोकतिर गएर। तर यहीँ बसेर सुधार गर्न यहीँ लाग्नुपर्छ भन्ने कुराले कति महत्त्व राख्छ? सुधार त गर्ने हो त। तपाईँलाई मन नलागेको कुरो त सुधार पनि लाग्नुपर्छ होला नि। फेरि हामीले के भन्यौँ त, पार्टी पङ्क्ति भन्दा बाहिर पो भन्यौँ त। नराम्रो कुरा त भित्रै भन्नु पऱ्यो नि, तपाईँ जिम्मेवार मान्छे भएपछि होइन। त्यो शेरबहादुर देउवाले पार्टी ठिक छ भन्ने अनि बाँकी सबैले बेठिक छ भन्छ। त्यसो भए एउटा कुरा यसो भनौँ, बिचमा चाहिँ त्यो हल्ला चलाउनेहरू चाहिँ
त्यसो भए को थिए त्यो मैले सुन मैले भने सुन यो पार्टीभित्रका सुन थिए? हामी कहाँ 8,63,000 क्रियाशील सदस्य हुनुहुन्छ होइन, हामीसँग 50,000 जति त प्रतिनिधि र पदाधिकारीहरू हुनुहुन्छ। ती साथीहरू जम्मैका बीचमा जसले एउटा र्युमर फैलाइदियो कोही न कोही जो पार्टीको मान्छे हुँ भन्ने पार्टीको विपरीतको र्युमर फैलाउने, तिनलाई हामीले यो त्यो भनेर छुट्याउनु परेन। अहिले जस्तो डेङ्गुको रोग फैलिएको छ नि, डेङ्गुको रोग यहाँ रहेछ भनेर भेटिन्छ त? भेटिँदैन। कोभिडको रोग चाहिँ भाइरस यहाँ रहेछ भनेर भेटिँदैन नि त? हो, यसका विरुद्धको भ्याक्सिन लाउने हो होइन, डेङ्गु विरुद्धको कोभिड विरुद्धको। त्यो भ्याक्सिन हामीले 2टा लायौँ। एउटा के लगायौँ, जथाभावी सामाजिक सञ्जालमा अभिव्यक्ति नदिनु नगर्नु। कसले? पार्टीको केन्द्रीयदेखि वडा तहसम्मको पदाधिकारी सदस्यले। यतिले मात्रै नगर त एकपटक भन्यौँ। अर्को के भन्यौँ, सार्वजनिक कार्यक्रमहरूमा जिम्मेवार पदाधिकारी सदस्यहरूले पार्टीको नीति र नेतृत्वको विरुद्धमा जथाभावी अभिव्यक्ति नदिनु भन्यौँ। त्यो भनेको के हो भने तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरूको कमिटीमा राख्नुहोस् न। केन्द्रीय सदस्य पदाधिकारीलाई मन पर्दैन, केन्द्रीय समितिको बैठकमा आउनुहोस्, ओपन बोल्नुहोस् तपाईँ। ल, हिजो अस्ति सुटुक होटल रेस्टुरेन्टमा पार्टी प्यालेसमा गएर भाषण गर्नुहुन्थ्यो नि, यहाँ गर्नुहोस् त, लाइभ हेरौँ भनेर गऱ्यौँ त लाइभ। अनि अर्को के भन्यौँ, त्यो होइन, केन्द्रकालाई मात्रै होइन, वडा सभापति तल, वडा पदाधिकारी, वडा सदस्य, क्रियाशील सदस्यले पनि ठिक लाग्छ त्यो कुरा जनतालाई भन्नुहोस्, बेठिक लाग्छ माथिल्लो निकायलाई भन्नुहोस्, माथिल्लो तहमा। कहिलेकाहीँ नि सर, कहिलेकाहीँ चाहिँ केन्द्रका नेतालाई या भन्नुहोस् या चाहिँ सम्बन्धित निकाय भन्दा पनि सुन्दै नसुने पछाडि कुनै बाध्यतावश बाहिर भन्नुपर्ने अवस्थाका उपजहरू पनि हुन् कि भनेर सोच्नुभएको छ? होइन, बाहिर भनेर के हुन्छ म तपाईँलाई भन्दिनँ। त्यसका माध्यमबाट सुनिन सक्छ नि। आम चुनाव भयो हुँदा हामीले आम सभा गरेर जनतालाई भन्छौँ होइन र? आम चुनावमा भन्छौँ नि त, मैले यो पुल बनाउन खोजेको थिएँ, मलाई फलानु पार्टीले रोक्यो, यो पुल बाटो बनाउन खोजेको थिएँ, फलानु टोलका मान्छेले रोके भनेर भन्छौँ त चुनावमा त। तर पार्टीभित्र त आफ्नो कमिटीको बैठकमा त मैले भने मात्रै पनि त हुँदैन होला नि त। मैले भने मात्रै हुँदैन। यसपालि यो माइनोटमा मलाई धेरै कुरा लेख्न मन थियो, तर मैले भने त हुँदो रहेछ, यसपालि नगरौँ। अर्को साथीले राख्नु पर्यो, जस्तो राख्दै जाँदा म आफैले धेरै साथीहरूलाई के भनेको छु भने पछि असोज 2 गतेको बैठक हुन्छ त्यसमा राख्छु ल, यसपालि राख्न सकिएन पनि भनेको छु। सिधा प्रश्न यो चाहिँ बाहिर अलि धेरै बोल्ने भनेर चाहिँ तपाईँहरूले जसरी अहिले तपाईँकै भाषा भन्दा पनि सिधा चाहिँ गगन कुमार थापा या विश्वप्रकाश शर्माहरू या धनराज गुरुङहरू अरू एटिसी बाहिर धेरै बोल्नुभयो, त्यस कारणले उहाँहरूलाई चाहिँ लगाम लगाएर दायराभित्र लाग्ने यो तपाईँहरूको एक किसिमको नीति भन्छन् नि कि? मलाई थाहा छैन तपाईँलाई लागेर छ त उहाँहरू त्यसरी बोल्नुहुन्छ भनेर, होइन र? सिधै मैले प्रश्न गरेँ, यो त तपाईँले 3 जनाको नाम लिनुभयो होइन? मलाई चाहिँ त्यस्तो लाग्दैन। पार्टीमा हामीले चाहिँ रेकर्ड राखेका छौँ होइन, म त विभागकै प्रमुख भएको हुनाले त्यसरी अभिव्यक्ति दिने साथीहरूको सबै ठाउँको छ, अडियो आदि इत्यादि छ, मिल्दैन। त्यो आन्तरिक कुरा हो, अनुशासनको विषय हो होइन। अहिले मैले नै यहाँ रेडियो टेलिभिजनबाट सुन्नुहोस् न, होइन, जसले पार्टीको हित विपरीत जथाभावी सार्वजनिक अभिव्यक्ति दिनुभयो भनेर हामी रेकर्ड गर्दैछौँ भने रेकर्ड गरेको कुरा चाहिँ गरी टेलिभिजनमा होइन। त्यसैले मैले के भन्छु भने, मैले सुन्नु, यो पार्टीको नियम अनुसार हामी गर्दैछौँ। मैले के भनेको भने यो त्यो अमुक व्यक्तिको नाम होइन कि, नेपाली कङ्ग्रेस पार्टीसँग नेपालको राष्ट्रिय अस्मिता जोडिएको छ, नेपाली कङ्ग्रेसको राजनीतिक भविष्यसँग यहाँको लोकतन्त्रको भविष्य जोडिएको छ, यहाँका जनताहरूको समृद्धि र मानवाधिकार र चाहिँ नागरिक अधिकारको कुरा यो पार्टीसँग जोडिएको छ। त्यसैले यो पार्टी अरू पार्टीको नेता कार्यकर्ता जस्तो ठट्टा मजाक गर्ने कुरा विषय होइन। यसले नेपालको धरोहरलाई, नेपालको राष्ट्रिय स्वाधीनता र नेपालको चाहिँ व्यवस्थाको धरोहरलाई यसले थेग्नुपर्ने जिम्मेवारी छ इतिहासदेखि आजसम्म। त्यसैले यो पार्टी अटल भएर पहाड चाहिँ उभिनुपर्छ, निश्चित सिद्धान्तका लागि, निश्चित व्यवस्थाका लागि, निश्चित कार्यक्रमका लागि, निश्चित जनताका हक अधिकारका लागि उभिनुपर्ने पार्टीले एकछिन मजा लाग्यो भनेर चाहिँ रमाइलोका लागि सामाजिक सञ्जालमा, एकछिन रमाइलोका लागि भनेर टिकटकमा बनाएर यो पार्टीको अरूले गर्न सक्छन्, अरूले आलोचना गर्न सक्छन्, कार्टुन बनाउन सक्छन्, टिप्पणी गर्न सक्छन्। पार्टी सदस्यले यो पार्टीको सिद्धान्त, यो पार्टीको विचार, कार्यक्रम मान्छु भनेर प्रतिबद्धता व्यक्त गरेर बन्नेको सदस्यले जथाभावी गर्न मिल्छ। त्यही भनेर हामीले यसपटक 2टा रिमेडिज भनेको के हो भने, एउटा पार्टी आन्तरिक अनुशासनको विषयमा कडा निर्णय गरेका छौँ, दोस्रो आम जनतासँग पनि हाम्रो अपिल के छ भने अहिले जति पनि मुद्दा मामिलाहरू छन् त्यसको 50% कारण सामाजिक सञ्जाल छ।
फेक आइडी बनाउने। महामन्त्रीहरूले सभापतिमाथि अलि बढी आलोचना गर्नुभयो भन्ने पनि लाग्छ, त्यसले गर्दा त्यसलाई पनि केही होइन रूपमा ल्याउन म सकिन्छ। उहाँहरू मात्रै भन्दिनँ, महामन्त्रीहरू मात्रै भन्दिनँ, मात्रै यस्तो चाहिँ यस्तो होइन। होइन यस्तो कुरा नगरिदिनु पर्थ्यो भनेर निर्देशन गर्ने जिम्मेवारी महामन्त्रीहरूको हो। त्यसै कारण कहिलेकाहीँ अपराध गर्नु र अपराध हेर्नु, ठुलो हेरेर बस्नु बराबरी नै ठहर्छ। उदाहरणको लागि म तपाईँलाई चाहिँ अमेरिकाकै चाहिँ जर्ज फ्लोइडको हत्या भयो नि त होइन। अमेरिकामा एउटा चाहिँ चोरीको केसमा जर्ज फ्लोइडको हत्या प्रहरीले गर्यो। 4 जना प्रहरी थिए। एउटा प्रहरीले त्यो चोर भनिएको व्यक्तिको घाँटी थिच्यो, झन्डै 35-36 मिनट घाँटी थिच्दाखेरि त सेकेन्ड घाँटी थिच्दा ऊ मर्यो होइन। मरिसकेपछि उसलाई आन्दोलन भयो, उसलाई निलम्बन गरियो। निलम्बन गर्दा आन्दोलनले के भन्यो भन्दाखेरि यी अरू 3टालाई पनि कारवाही गर्नुपर्छ भन्यो होइन। उनले सरकारले भन्यो यो 3टाको त संलग्नता थिएन। फेरि आन्दोलनकारीले के भन्यो भने साइलेन्स अल्सो इज भाइलेन्स, साइलेन्स बस्नु पनि भाइलेन्स हो, त्यसो भएर 3लाई पनि कारवाही गर्नुपर्छ भनेपछि ती 3टालाई पनि गरेर जम्मा 4 जना निलम्बन गरेपछि मात्रै अनि त्यहाँको आन्दोलन मत्थर भएको थियो। म यहाँ स्मरण के गराउँछु भने यो कुरा गलत हो भन्ने लाग्दै त्यो गलत कुरालाई रमाइलो मानेर हेरिरहनु वा त्यसलाई साथ दिनु पनि त्यो गलतै हो। त्यो आलोचना गर्ने नि पार्टीको बारेमा बाहिर गएर बाहिरी फोरममा गएर आलोचना गर्ने अवस्था किन आयो होला? होइन म त सुन्नु न, त्यो त एक खालको आफ्नो उशृङ्खल मनोवृत्ति नै हो नि। अहिले म नेपाली कङ्ग्रेसको सदस्य छु, नेपाली कङ्ग्रेसको विचार मन परेन, नेपाली कङ्ग्रेसको नेता मन परेन, नेपाली कङ्ग्रेसको कार्यक्रम मन परेन, नेपाली कङ्ग्रेसको केही पनि मन परेन भने म किन बसिरहनु त? अर्को पार्टीमा गएर गाली गरे भने होइन र? के पनि राम्रो छैन भन्ने पार्टी छोड्दा भयो, पार्टी छोड्दा भयो नि आलोचना गरेर छोड्नुस् भन्ने कुरा त्यही त पार्टीको सिद्धान्त बाटो ठेक्का छ, बस्नुस् होइन पार्टी छोड्नुस् हिमालजीकै कुरा होइन होइन सुधार्ने कोसिस गर्ने हो। सुधार्ने भनेको त बाहिर हल्ला गरेर होइन नि त हो। एकछिनको लागि कसैको छोरा चाहिँ गाँजा खान थाल्यो हो, छोरालाई कोठामा चुक्कुल लाएर थुनेर बाबु गाँजा खाँदा तेरो पढाइ बिग्रिन्छ होइन, स्वास्थ्य बिग्रिन्छ, समाजमा इज्जत बिग्रिन्छ, पुलिसले थाहा पायो भने पक्रेर लान्छ, बाबु यो नगर भन्ने होला नि त। कि बरन्डामा छतमा उभिएर गाउँले दाजुभाइ दिदीबहिनीहरू मेरो छोराले त हिजोदेखि गाँजा खान थालेछ यो फटा चोर भन्ने हो? अनि छोरालाई सुधार्ने कुरा होला कि छोरालाई घरबाट निकाल्दिने त? होइन मैले होइन सुन्नुहोस् न, मैले अघि भन्दैछु त्यो भन्न खोजेको कुरा मैले के भने यो त पार्टी हो नि त, यो त धेरै छ नि त, परिवार पनि यो मन परेन अरू घरमा जान मिलेन त होइन। यहाँ त कुरा के छ भने नेपाली कङ्ग्रेस जस्तो मैले चाहिँ नेपाली कङ्ग्रेस मनपर्छ, नेपाली कङ्ग्रेसको सिद्धान्त मनपर्छ, यसको नेतृत्व राम्रो छ, यसको कार्यक्रम राम्रो छ, यसले देशको परिवर्तन गर्छ, यसले नागरिकको हित गर्छ र यो पार्टी राम्ररी चल्यो भने देशले उन्नति समृद्धि प्राप्त गर्छ भनेर र यहाँ काम गर्न मन लाग्यो हो नि त। तर मलाई के भन्छ, मलाई यी केही पनि मन परेन भन्छु, केही पनि मन परेन भन्छु, अनि गाली कसलाई गर्छु? आफूभन्दा माथि लाला गाली गर्छु, म चाहिँ केही पनि गर्दिनँ। एउटा चाहिँ मैले अहिले सोध्न अलिकति तपाईँलाई छुटाएको प्रश्न चाहिँ महामन्त्रीले 13 बुँदे त्यो फरक मत राखे पछाडि यो चाहिँ तपाईँहरू कसरी बुझ्नु भएको छ? एउटा तपाईँले अलिकति त भन्नुभयो, अर्को चाहिँ मेरो प्रश्न कहाँ थियो भन्दाखेरि यो चाहिँ पार्टीको सुधार गर्नकै निम्ति, पार्टीको सुदृढीकरण गर्नकै निम्ति एउटा सञ्जीवनी बुटीको रूपमा ग्रहण गर्नु भएको छ कि यसलाई तपाईँले सुन्नु पार सम्झिनु भएको छ? यसो छ, कहिलेकाहीँ के हुन्छ बहुदलीय संसदीय प्रणालीमा प्रोसिजर भन्छ विधि होइन, बैठक सञ्चालन गर्ने विधि हुन्छ, निर्णय लेख्ने र सुनाउने विधि हुन्छ। त्यो सबै प्रक्रियामा महामन्त्रीहरू अग्रणी भूमिकामा पहिलो भूमिकामा हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको छ। फरक मत त अरूले लेख्नुपर्ने होला नि त होइन र? फरक मत लेख्नुपर्ने अरूले होला नि। जस्तो यहाँ तपाईँले प्रश्न सोध्दै जानुभयो, चित्त बुझेन भने म पो उठेर हिँड्ने होला त, मेरो जवाफ सुनेर तपाईँ उठेर त हिँड्नु मिलेन नि होइन र? तपाईँले सोध्ने किनभने तपाईँले बोलाएर आयो भनेको मुख्य व्यक्तिले नै फरक मत राख्ने कि नराख्ने भन्ने बारेको पनि परिपक्व सोच राख्नु जरुरी हुन्छ क्या। कहिलेकाहीँ शेरबहादुर देउवालाई सबै कहाँ मन परेको छ त यो निर्णय छैन नि त, तर उठाए त साथीहरूले 1 वर्षपछि बसेको बैठकमा। भनेपछि तपाईँहरूले यसलाई चुनौतीको पहाड लिनुभएछ भन्ने तपाईँ? चुनौती होइन, चुनौती हो नि त, चुनौती होइन, जो जवाफ दिने ठाउँमा छ तपाईँले भनेकै कुरा हो, जो जवाफ दिने ठाउँमा छ, जो गर्ने निर्णय ठाउँमा छ उसैले फरक मत राख्छ भने त तपाईँहरूलाई चुनौती भयो नि त? होइन चुनौती हुँदैन, त्यो चुनौती किन होइन म भन्दैछु भने होइन यता मैले पनि राखेको हुन्थ्यो क्या फरक मत, तर मैले के गरेँ राख्न नसकेको होइन, आवश्यक नठानेको। किन नठानेको भने जुन कुरा मेरो पार्टीले सुनिरहेछ त मेरो कुरा, अनि म छुट्टै चाहिँ राख्नुपर्ने मेरो के आवश्यकता छ? जुन कुरा महामन्त्री आफै लेख्दै हुनुहुन्छ अनि यो चाहिँ पार्टीको, यो चाहिँ मेरो छुट्टै किन भन्न पर्यो? महामन्त्री स्वयं एउटा उहाँको पद एउटा र अन्य पदाधिकारीको सम्पूर्ण टिमले उहाँको कुरा सुनिन एकछिन मान्नु न त, मन्त्री परिषदको बैठक बस्दै गर्दा होइन
आफैले लगेको प्रस्तावमा मन्त्री परिषदमा निर्णय हुँदा यो चाहिँ मन्त्रालयको अनि यो चाहिँ मेरो छुट्टै प्रस्तावै भनेर बाहिर आउनु मिल्छ? मिल्दैन नि त। कार्यकारीले मिल्दैन कि अरूले मिल्छ, कार्यकारीले चाहिँ मिल्दैन, अरूले गर्न मिल्छ। त्यसो भए सिधै भनौँ उहाँले त्यसैले उहाँले फरक मत राखेर सिधा गल्ती गर्नुभयो। होइन, गल्ती गर्नु भएको छैन उहाँले। हामी सुन्नु, म भन्छु सिधा भन्नु होइन न, सिधा होइन, म भन्दैछु ठिकै गर्नुभयो कि होइन, चाहिँ सुन्नुहोस् न, के उहाँहरू पदले महामन्त्री हुँदै गर्दा पनि हामीसँग अत्यन्तै आत्मीय र स्नेही ढङ्गबाट हामी लामो समयदेखि सँगसँगै काम गरेका साथीहरू हुनुहुन्छ। अझ मलाई दाइ भन्नुहुन्छ, उहाँहरू भाइ हुनुहुन्छ। दुवैजना महामन्त्री, मेरो पनि भाइ हो। थोरै उमेरले हाम्रा काङ्ग्रेसमा काङ्ग्रेसमा हामी प्रायः जसो शेरबहादुर दाई, सुशील दाई होइन, गिरिजाबाबु, किशुनजी भनेरै आएका हौँ र अहिले पनि हाम्रोमा त्यही छ। कहीँ जाँदाखेरि हामीलाई चन्द्र भण्डारी भन्दै हुनुहुन्थ्यो कि यी साना भाइहरूलाई कस्तो हेपेको, कति साह्रो हेपेको, किन हेपेको सुन्नुभयो नि तपाईँले? कङ्ग्रेस किन, सुन्नु, म किन यो हुन्छ भने हिमालजीले आज म भन्छु, कङ्ग्रेस चाहिँ किन काङ्ग्रेसभित्र नाता लगाएर बोलिन्छ भने यो देशको व्यवस्था परिवर्तन गर्नका लागि, मुलुक परिवर्तनका लागि सुरुमा हामी 4-5 जना मानिसहरूबाट सुरु गरे आयो क्या। यो त 4-5 जना मान्छेहरूबाट सुरु गरेको र ती मानिसहरूको मूल्य तोकिएको थियो होइन, ज्यानको। तिनीहरू निर्वासनमा बसे र कोही भएनन्, उनीहरू लुकेर बस्नु पर्यो। त्यस्तो बेलामा एकअर्कामा पारिवारिक नाता लगाएर बसेको कारणले आज हाम्रो पार्टीभित्र त्यसैले हामीलाई के भने जस्तै हिमालजी, मिनजी भनेर भन्यो, तपाईँ र ममा एउटै पार्टी नभएकोले हामी जी लगाएर बोल्छौँ। तर यदि तपाईँ कङ्ग्रेस हुनुहुन्थ्यो भने मलाई मिनदाई भनेरै बोलाइहाल्नुहुन्थ्यो। अनि हामी कहीँ जाँदाखेरि सर भन्यो भने होइन, मिनजी भन्यो भने यो अलिक टाढाकै रहेछ क्या, यसले काङ्ग्रेस बुझाएर हिँड्छ क्या, मिन भाइ भनोस्, मिनदाई भनोस् होइन, आफूभन्दा ठुलोले दाई भाइ भनोस्, आफूभन्दा सानोले दाई भनोस् भन्ने हाम्रो पनि अपेक्षा छ र हामी पनि फ्याट्टै दाई लगाइहाल्छौँ। चाहे त्यो पिएचडी गरेको डाक्टर होस्, मेडिकल डाक्टर होस्, भर्खर आएको इन्जिनियर होस्, पाइलट होस्, जेसुकै होस्, दाई भनिहाल्छौँ, दाजुभाइ हुन्छ। त्यसैले मैले यहाँलाई के भनेको भने दुई महामन्त्रीहरू असल हुनुहुन्छ, क्षमता हुनुहुन्छ, बाहिर पब्लिकमा उहाँहरूको फेस भ्यालु एकदम राम्रो छ। अहिले यहाँ प्रशंसा गर्न मेरो पार्टीको नेताको कुनै कन्जुस्याइ गर्नु पर्दैन र सँगसँगै यति गरे बापत उहाँहरूसँगको हाम्रो सहमति र काम गर्दै जाँदा भन्नु पनि भएको के हो भने यो केही विषयमा मेरा धारणा फरक छन्। धारणा, मत होइन, मत र धारणा फरक हो नि त होइन। मत धारणा जे भए पनि सुन्नुहोस् न, मत चाहिँ के हुन्छ भने विमति राख्न बित्तिकै निर्णय पास हुँदैन, होइन त? विमति राख्नु भएन नि त उहाँले, फरक मत राखे होइन। फरक मत भएको त महामन्त्रीले फरक मत राखेको त्यो निर्णय कहाँ हुन्थ्यो त? भोटिङ हुन्थ्यो नि त। त्यसैले उहाँले मत फरक राख्या होइन, धारणा फरक राख्नु पर्यो। के भन्नुभएको छ भन्दा भ्रष्टाचारका सम्बन्धमा उहाँको धारणा फरक रह्यो। कुरा के भन्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा पार्टीको बैठकमा छलफलको प्रस्ताव बनाउन मिल्छ कि मिल्दैन भन्ने पदाधिकारी र केन्द्रीय सदस्यहरूको बिचमा छलफल हुँदा अदालतलाई प्रभावित गर्ने गरी र व्यक्तिको न्यायिक अधिकारमा हनन हुने गरी, व्यक्तिको न्यायिक अधिकार पनि हनन हुन्छ। किन हनन हुन्छ भने कुनै व्यक्ति ठिक कि बेठिक भनेर उसका बारेमा छलफल चल्दैछ, तर कुनै एउटा अङ्गले वा निकायले उसलाई नकारात्मक निर्णय गरिदियो वा सकारात्मक निर्णय गरिदियो भने त्यसले न्यायिक प्रक्रियामा प्रभावित गर्छ। त्यो भन्ने धारणामा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति गयो। उहाँले के राख्नुभयो भने उहाँले फरक धारणा, बहुमत धारणा भएको भए त उहाँले निर्णयमा लेख्नुहुन्थ्यो होला होइन। धारणै फरक भइसकेपछि उहाँले ठिक छ नि त, त्यसो भए दृष्टिकोण मत होइन कि दृष्टिकोण फरक रह्यो। त्यो फरक रहेपछि उहाँको दृष्टिकोणले त्यति समर्थन पाएन। उहाँको हेराइ दृष्टिकोण चाहिँ जुन निर्णय भयो त्यसमा उहाँको चित्त बुझाइ छैन कि उहाँ फरक हुन्छ त्योभन्दा भन्ने त पनि स्पष्ट। जे तपाईँले निर्णय गर्नुभयो महामन्त्री गगन थापाले त्योभन्दा फरक दृष्टिकोण राख्नुहुन्छ। उहाँले आफ्नो दृष्टिकोण जीवित राख्न खोज्नु भयो। म फेरि पनि भन्छु, उहाँले निर्णय गराउन खोज्नु भयो होइन कि निर्णय गराउन खोज्नु भएको बात एक हदले त्यो नमानेको भन्ने त होइन। एउटा चाहिँ पार्टीको बहुमत कहिलेकाहीँ के हुन्छ भने सदर गर्दाखेरि त्यो मान्नु होइन, बहुमत टेस्ट नै भएन नि त। मत बहुमत कि अल्पमत टेस्ट नै भएन। किन टेस्ट भएन भने टेस्ट ल्याउनको लागि सभापतिले पहिलो दिन यी 10 वटा प्रस्ताव हुन्, अरू प्रस्ताव केही छ भने प्रस्तुतै उहाँले आफै गर्नुभएको त, प्रस्तुतै उहाँले गर्नुभएको त। निर्णय नै महामन्त्रीले द्वयले सुनाउ, प्रस्ताव पनि महामन्त्री द्वयले राख्नुभयो, निर्णय पनि महामन्त्री द्वयले नै सुनाउनु भयो त। त्यसैले त्यसमा सभापतिसँग यहाँ अहिले पनि लाइभ फेरि रिभाइभ गरेर हेरे हुन्छ। पहिलो बैठकमा यी 10 वटा प्रस्ताव, महामन्त्रीले राखेको प्रस्ताव बाहेक अरू केही थप तपाईँहरूको पनि छ भनेर फेरि सोध्नु भएको छ।
छैन, भयो भने पछि भनौँला भन्नुभयो धेरै जसो केन्द्रीय सदस्यहरूले। निर्णय सुनाइसकेपछि नै यो निर्णयमा केही सच्याउनु छ, यसमा केही थप्नु छ, केही छुटेको छ भनेर सोध्नु भएको छ। त्यति बेला उठेर महामन्त्रीले यो निर्णयमा मेरो असहमति छ भन्नुभएको भए त्यो निर्णय नमानेको र फरक र विमति हुन्थ्यो। तर उहाँलाई के लाग्यो भने यो उहाँको बुझाइ फरक छ, यति बुझ्नु हामीले। उहाँको बुझाइ चाहिँ त्योभन्दा फरक छ, एक लाइन दृष्टिकोण फरक छ, विचार फरक छ। एक लाइन भनौँ, प्लिज। आदरणीय महामन्त्रीले गर्नुभएको कुरा के भने उहाँलाई लागेको धारणालाई मर्न नदिनलाई भनेको त्यसलाई चाहिँ डिलिट नगर्नका लागि उहाँले निरन्तरता दिन खोज्नुभयो, जसको कारणले माइन्युटमा होइन कि अभिलेखको फाइलमा आफ्नो धारणा। तर मैले अहिले तपाईँलाई जोडिने एउटा प्रश्न, चन्द्र भण्डारीले भनेको विषय महामन्त्री भाइहरूलाई या भर्खरै भाइहरू भन्ने उहाँको तपाईँले अहिलेको दाजुभाइ भन्दा भाइहरूलाई कति हेपेको यो कहाँ हेप्या छ र उहाँले भन्नुभएको त? ओहो, होइन, उहाँलाई लाग्यो होला, उहाँको पनि त्यो धारणा होला होइन। तर महामन्त्रीहरूको बैठकको जुन प्रभाव हेर्नु न त, प्रस्ताव राख्नु भएको छ, हेप्नु भएको त उहाँलाई पनि त्यो लागेछ नि त, हेपेको चाहिँ हो नै। उहाँको यसो होला, हेपेको भन्नाले महामन्त्रीले प्रस्तुत गरेको कुनै प्रस्तावमा केन्द्रीय सदस्य वा सभापतिले ठाडै रिजेक्ट गरेको भए, प्रस्तावका बारेमा बोल्दा महामन्त्रीहरूको धारणाका विपरीतमा चाहिँ आफ्नो आवाज मुखरित गरे वा बुलन्द गरेको भए बिचरा हेपेछन् भन्ने हुन्थ्यो। त्यो त कहाँ केही नै भएको छैन। महामन्त्रीले जे पढेर सुनाउनु भयो त्यही पास भयो भने कहाँ हेपेको हुन्छ? हो, यही भाष्य निर्माण गर्नु अधिकांशले चाहिँ उहाँहरूको टाक्से गर्ने, आलोचना गर्ने, प्रश्न गर्ने, अनि उहाँलाई लाग्यो कि बढी होइन न, देउबामाथि चाहिँ सभापतिमाथि प्रश्न छैनन्, खालि महामन्त्रीमाथि नै किन? देउबा यसो देउबाले त जे ल्याउनु भयो, महामन्त्रीले ल्याएको कुरामा देउबाले केही विरोधै गर्नु भएन त। ठिक छ, एउटा अलिकति जसले अवरोध गर्नुभयो, सुन्नु न, जसले सामान्य प्रक्रियामा बगिराखेको विषयलाई अवरोध गर्छ त्यसको न विरोध गर्ने होला, होइन र? त महामन्त्रीले प्रस्ताव पेश गर्नुभयो, सभापतिलाई सोध्नुभयो, ठिक छ भनिदिनु भयो। ठिक छ भन्ने सभापतिको के विरोध गरिरहनु पर्यो त? त्यहाँ ठिक छैन कसैले पनि भनेनन्, तिनको पनि विरोध गर्नु परेन। महामन्त्रीले ल्याएको प्रस्ताव सबै पास भयो, अनि बिचरा महामन्त्री किन भन्नु पर्यो? भने यो बिचरा भन्ने, सकियो भन्ने, फलानुलाई फल्नेले हेप्यो भन्ने जुन बाहिर नकारात्मक भाष्य निर्माण गरिँदैछ त्यो पार्टीको हितमा छैन भन्ने बैठकको निष्कर्ष पनि हो। निष्कर्ष अर्को चाहिँ अहिले अघि हामीले बहस गरेकै, अहिले हतार भएछ, नेतृत्व फेर्नुपर्ने विषय अहिलेको होइन रहेछ। महामन्त्रीहरूले भनेको र अन्य पार्टीका नेताहरूले भनेको चाहिँ नेतृत्व फेर्न हतारै गर्नुपर्छ, यो तरिकाले अब चल्दैन, भोलि चाहिँ मिसन 84 का लागि अरू हिँडिरहेका छन्, हामी धेरै पछाडि छौँ भन्ने किसिमको बुझाइ चाहिँ गलत रहेछ। यसो छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, होइन? सबैको तपाईँको र मेरो त स्वर मिल्दैन, अनुहार मिल्दैन, बोल्ने शैली मिल्दैन, योग्यता क्षमता मिल्दैन होला, पृष्ठभूमि मिल्दैन होला। पार्टी चाहिँ यस्तै धेरै साथीहरूको ठुलो जमघट हो र त्यो जमघटमा हामीलाई नेपाली कङ्ग्रेसको सिद्धान्तले अधिकांशको बुझाइ के रहेछ? मलाई मेरो कुरा भनिसक्नु दिन्न। मूल कुरा के भने हामी धेरै प्रकृतिका मानिस, फेरि यो जातीय पार्टी पनि होइन, क्षेत्रीय पार्टी, लिङ्गे पार्टी, धार्मिक पार्टी पनि होइन, यो राष्ट्रिय पार्टी हो। यहाँ सबै धर्मका मान्छे, सबै सम्प्रदायका मान्छे, सबै जातका मान्छे, सबै उमेर समूहका मान्छे, सबै प्रकृतिका मानिसहरूको मिलेर यो ठुलो पार्टी बनेको हो। त्यसैले यहाँ एकको विचार अर्कोसँग फ्याट्टै 100% मिल्नुपर्छ भन्ने छैन। हामीलाई मिल्ने चाहिँ मिल्ने कुरा चाहिँ जो पहिले म्याथमेटिक्स पढ्दा हामी एलसिएम र चाहिँ एमसिएम भन्थ्यौँ नि, कमन लिने कुरा, त्यो कुरा के हो भने होइन, नेपाली कङ्ग्रेसको सिद्धान्त, विचार, विधान, कार्यक्रम, नीति मान्ने जति हामी एक ठाउँ बस्ने हो र प्रक्रियाभित्र हामी एक ठाउँ बस्ने हो। बाँकी कुराहरू निजी ढङ्गैबाट गर्न दिने हो। यसो गर्दै जाँदाखेरि नेपाली कङ्ग्रेसमा कसको कुरा पास भयो, कसको कुरा पास भएन होइन। अस्ति भएको निर्णयमा नेपाली कङ्ग्रेसका सबै नेता साथीहरूले राखेको कुरा पास भयो। बहुमतको बुझाइ चाहिँ के रहेछ भन्ने त सोध्नु तपाईँ सिधा चाहिँ बहुमतको बुझाइ के रहेछ? नेतृत्व फेर्नुपर्छ तत्काल वा होइन अलि हतारको? यो बेलै होइन। बहुमतको के रहेछ? बहुमतको के पाउनु? सुन्नु मलाई हिमालजी, तपाईँ कस्तो चाहिँ प्रश्न सोधिरहनु भएको छ भने दसैँमा टिका लाउनुहुन्छ कि हुँदैन? लाउनुपर्छ। तर दसैँ आउनु परेन? होइन, यति कुरा भन्नलाई पनि सुन्नुहोस् न, मेरो छोराछोरीले पनि, सानो बच्चाबच्चीले पनि यसपालिको दसैँमा टिका लाउने है बुवा भन्दाखेरि मैले आजै बुझ्नु त, साउनैमा बुझ्नु, साउनै टिका लाउनु त भएन नि त। यसपालिको दसैँमा टिका लाउने भनेको पात्रोमा दशमी कहिले छ त्यो दिन टिका लाउने हो के। नेतृत्व बदल्ने है भनेर हाम्रा साथीहरूले भन्नुभयो।
ठिक हो, एकदम राम्रो कुरा। नेतृत्व बदल्यो भने मेरो पनि पालो छिटो आउँछ, होइन त? तर त्यो आउनु त पर्यो नि त। तपाईँलाई पनि कटाएर माथि नै जाने भयो भन्छन् नि महामन्त्रीहरूले स्पेसली नै भनेको त तपाईँहरू पनि पछि पढ्नु एकछिन भनौँ, यो आर्मी त्यो पीडा छ भन्छ। होइन, यो पुलिस आर्मी जस्तो होइन, सङ्गठन निजामती जस्तो पनि होइन, वरिष्ठताका आधारमा पर्खिएर सबैलाई पर्खेर जाने हुँदै तपाईँलाई होइन। पीडा त्यही छ भन्छन् कि छैन। दोस्रो पुस्तालाई पीडा त्यहाँनिर। सुन्नु पुस्तालाई भने यो पुस्ताको कुरा हामी उठाउँदैनौँ। पहिलो पुस्ता दोस्रो तेस्रो पुस्तामा हात जान लागेको यो महामन्त्रीहरू जसले पुस्ता र पुस्तान्तरण भन्दै हुनुहुन्छ उहाँहरूलाई चिन्ता होला। मलाई लाग्छ शेरबहादुर देउवाले पनि पुस्ता भन्नुहुन्न, म पनि पुस्ता भन्दिनँ, र शेरबहादुर देउवासँग मिलेर काम गर्नेहरूले पनि कसैले पनि पुस्ता र पुस्तान्तरण आजसम्म भन्नुहुन्न कि उहाँहरू के भन्नुहुन्छ भने महाधिवेशनमा जाउँ, मतदाताका बिचमा जाउँ, परीक्षा दिउँ, पास हुने जति जम्मै सिनियर होइन, जो जितेका वही सेकेन्डर। अहिले ध्रुव चाहिँ दुईटा देखियो होइन, स्पष्ट शेरबहादुर देउवाको एउटा ध्रुव र अर्को चाहिँ गगन थापाको, यो दुई किता क्लियर त भयो नि अहिलेको यो केन्द्रीय समितिको बैठकबाट। झन् भएन, भएको थियो विगतमा, एक भयो अब। कसरी एक भयो? सुन्नु न, फरक मात्रै आइसक्यो। हामीले बजारमा देख्दा के देख्थ्यौँ? होइन, बजारमा देख्दा हामीले के देख्थ्यौँ जनमानसमा? शेरबहादुर देउवा र गगन थापा त सायद भेट पनि हुँदैनन् होला, बोलचाल पनि छैन होला जस्तो लाग्थ्यो होइन। तर यस्तो स्नेही वातावरणमा परिस्थितिमा दिनौँ देउवा निवासमा होइन, धुम्माराईमा बैठक बसेर हाँसी, म 2-3वटामा त म पनि छु, हाँसी खुसी साथ उहाँहरूले प्रस्ताव तयार गरेर आहा, अनि मैले त जिस्काएँ पनि। होइन, यस्तो कुरा गर्ने मान्छे, बाहिर विशेष महाधिवेशन भन्ने मान्छे, खोइ त विशेष महाधिवेशन भनेको देखिएन त्यहाँ त्यस्तो बाहिरको आक्रोश भित्रको चाहिँ एकदम। केन्द्रीय समितिको बैठक हेर्नु न, महामन्त्री र सभापति कति ठट्टा मजाक गरेर अगाडि बढिरहनु भएको हुन्छ। मात्रै कुरा मैले अघि पनि भने नाटक रहेछ त्यसो भएदेखि यो नाटक पनि होइन कि मैले के भन्नु बाहिर आक्रोश आफै भित्र चाहिँ अनि मिल्दिने भनेको त नाटक त हो नि। यसले कुरा के देखाउँछ भने मैले अघि सुरुमा पनि भने व्यक्तिगत आफ्नो शैली हुन्छ, कोही साह्रो बोल्ने, कोही बिस्तारो बोल्ने, कोही धेरै बोल्ने, कोही बोल्दैन बोल्ने, कम बोल्ने। अब यो प्रवृत्तिका बिचको होइन केही चाहिँ खाली ठाउँ हो। अब यसमा युवाहरू हुनुहुन्छ महामन्त्रीहरू, अब राम्रो शैली छ, राख्नु होला कुरा। तर मैले के भन्न खोजेको, विगतमा जे 1 वर्षको बिचमा अथवा 6 महिनामा बिचमा चाहिँ सभापति र पदाधिकारी महामन्त्रीका बिचमा जुन ध्रुवीकरण छ भन्ने भएको थियो, यो बैठकले जे जस्ता जसका ध्रुवीकरण छन् सबै एक ठाउँमा ल्याएर चाहिँ अब पुञ्ज बनायो। अब हामी अलिकति अन्तिमै छौँ। कोशी प्रदेशको सरकारका बारेमा यति बेला अब अन्तरिम आदेश आएको छ होइन, यो 4 दिनभित्र सरकार बनाउनु पर्ने या चाहिँ प्रस्ताव लिएर जानुपर्ने त्यो विषय चाहिँ बाहिर आएको छ। अब यति बेला चाहिँ दुवै पक्षको चाहिँ 46 सांसद बराबरी इक्वलको अवस्था छ। अब एमाले र कांग्रेस मिल्ने चर्चा पनि बाहिर चलिरहेको छ। के हुन्छ, के सोच्दैछ पार्टीले, के गर्दैछ, कि एमालेसँग सहायता गर्न तयार छ? हिमालजी, कोशी प्रदेश चाहिँ अलिक विषम परिस्थितिमा छ। यहाँले अघि महामन्त्रीको फरक धारणा भने जस्तो मेरो पनि यस विषयमा फरक धारणा छ। म कोशी प्रदेशकै भएकोले र विशेष गरेर म धरानको मानिस भएको हुनाले मेरो के छ भने त्यहाँ नाम कोशी प्रदेश राख्ने बेलामा सर्वसम्मत हुने होइन त, संसदमा त एउटा पनि प्रदेश सभामा फरक मत रहेन। अनि बाहिर आइसकेपछि फेरि हामी त पहिचानवाला राज्य, फलानु राज्य चाहन्थ्यौँ भनेर उशृङ्खल अभिव्यक्तिहरू दिने राजनीतिक दलका नेताहरूको हैसियत त्यहाँ ठिक भएन, उहाँहरूले राम्रो गर्नु भएन। त्यसकारण उहाँहरूको कि त त्यहाँ प्रदेश सभाभित्र नै विमति हुनु पर्थ्यो, होइन त्यहाँभित्र सहमति देखेपछि बाहिर पनि त्यसको पक्षमा अथवा जे नामाकरण भयो त्यसको पक्षमा अभिव्यक्ति दिनु पर्थ्यो। चुनौती त आउँछ नि मान्छे अगाडि। अरू दोस्रो कुरा, त्यहाँ संसद चाहिँ हङ रह्यो भने प्रदेश सभा चाहिँ संसद होइन, प्रदेश सभा कसैको पनि बहुमत छैन। बहुमत नभएको बेला मुख्य राजनीतिक दलहरू मिल्नुको विकल्प छैन, आवश्यक छ। त्यो मुख्य राजनीतिक दल भनेको कांग्रेस र माओवादी मिलेर त मुख्य राजनीतिक दल मिलेर पुग्दैन। अब त्यहाँ अरू पार्टी पनि गर्नुपर्छ, कि त कांग्रेस र एमाले मिल्नु पर्यो। कांग्रेस र एमाले मिल्यो भने सुरुमै पुग्छ फेरि होइन। यस्तो परिस्थितिमा एमालेले प्रस्ताव गरेको छ, हामीले पनि गरेका हो होइन। यो सङ्घीय शासन प्रणालीमा गइसकेपछि केन्द्रीकृत मानसिकताले के भन्यो भने कर्णालीमा जस्तो गठबन्धन छ कोशीमा पनि त्यही गठबन्धन चाहियो, लुम्बिनीमा भए जस्तै गठबन्धन बागमती पनि चाहियो भन्ने जुन हाम्रो केन्द्रीकृत मानसिकता छ त्यसले हामीलाई अहिले असहज बनाएको छ। त्यो सङ्घीय प्रणालीमा गइसकेपछि कोशी प्रदेश जुन बाटोबाट गएर चाहिँ
कोशी प्रदेशको सरकार भन्यो त्यो चाहिँ अवैधानिक ढङ्गले गएछ सुन्नु मलाई भनिसक्दैन। त्यसकारण कोशी प्रदेशका बारेमा हामीले स्वायत्तता छोडिदिनुपर्छ। त्यहाँका नेताहरू मिलेर जसरी राजनीतिक स्थायित्व दिन्छन् र सरकार सञ्चालनमा सरलता सुगमता आउँछ त्यो गर्न दिनुपर्छ। अस्ति अघि यहाँ दोस्रो प्रश्न यहाँको अस्ति उठाउनु भएको बनेको सरकारको प्रक्रियामा मेरो डे 1 मै केही फरक मत थियो। त्यसमा पनि मैले के भने सरकार बन्न सक्छ, तर सभामुखलाई सभामुखै रहिरहेको बेला चाहिँ हस्ताक्षर नगराएको भए हुन्थ्यो भनेर स्वयं मुख्यमन्त्रीलाई पनि मैले बधाई दिँदै गर्दा भनेको थिएँ, तपाईँ मुख्यमन्त्री त बन्नुभयो, तर सभामुखलाई प्रस्तावमै चाहिँ हस्ताक्षर गराउँदाखेरि अदालतले मान्दैन कि भनेर मैले भनेको थिएँ। ठिक छ। अलि अन्तिममा अर्को प्रश्न छुटो के जस्तो लाग्छ, एउटा प्रश्न चाहिँ कहाँ भन्दाखेरि अब यो सुनको अवैधानिक कारबाहीको सवालमा अन्तिममा छोटो जवाब दिनु होला। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग एमाले गरेको छ, यो उहाँहरू जिम्मेवार हुनुपर्छ, पदीय ढङ्गले नैतिक ढङ्गले राजीनामा दिनुपर्छ भन्ने एमालेको माग छ। तपाईँ लाग्छ ताकि नैतिकता देखाएर राजीनामा दिनुपर्ने विषय हो? राजीनामाको विषय चाहिँ यस्तो हुन्छ, संसदीय अभ्यासमा के हुन्छ भने पहिले प्रश्न उठेपछि प्रश्नको जवाफ दिनुपर्छ। त्यहाँ अर्थमन्त्रीले पनि दिनु पर्यो, किनभने राजस्व अर्थ मन्त्रालय प्रधानमन्त्री मार्फत 3टा जोडिन्छ, प्रधानमन्त्री पनि हो। अहिले राजस्व अनुसन्धान प्रधानमन्त्री कार्यालयको मातहतमा छ, विगतमा अर्थ मन्त्रालय मातहतमा थियो। केपी ओली प्रधानमन्त्री भएपछि उहाँले त्यता तान्नुभयो, अहिले त्यो निरन्तर छ है। अब अर्को भन्सार हेर्ने कुरा अर्थ मन्त्रालयले हेर्छ, भन्सार अर्थले हेर्ने, राजस्व प्रधानमन्त्रीले हेर्ने, प्रहरी प्रशासन र त्यहाँको सुरक्षा गृहले हेर्ने। त चिज त बाहिर आयो नि त, त्यो भित्रै पक्राउ परेको भएदेखि गृहमन्त्रीले गर्नुभएछ भन्ने हुन्थ्यो। भनेपछि गृहमन्त्रीको गेट पास गरेर त्यो कहाँ आयो? बाहिर अर्थमन्त्री कहाँ आयो हो? अर्थमन्त्रीको गेट पनि पास गरेर कहाँ आयो? गोदाममा आयो। अनि गोदाममा आइसकेपछि राजस्वले पक्रियो, भनिसकेपछि के रहने? अब प्रधानमन्त्री कार्यालयले पक्रियो। यी तीनै मन्त्रीले जवाफ दिनुपर्छ। जवाफदेही पुग्छ। प्रधानमन्त्रीले दिनुभयो भने अर्थ र गृहले दिनु परेन, राजीनामा दिनुपर्छ। सुन्नु म भन्दैछु होइन, जवाफ दिँदाखेरि उहाँहरूको जवाफमा कहीँ केही कुरा लुकेको देखियो, लुकाउन खोजेको देखियो अथवा होइन मैले भने त अहिले त आशंका हो। आशंकालाई आश्वस्त भइसकेपछि राजीनामा दिनुपर्ने पनि हुन्छ, नपर्ने पनि हुन्छ। जस्तो कुरा मैले अस्ति प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिका बारेमा होइन, प्रीतम सिंहको अभिव्यक्तिका बारेमा कार्यक्रममा प्रधानमन्त्रीले बोलेको बारेमा मैले एउटा टेलिभिजनमा भनेको थिएँ, एमालेकै नेता साथीहरू सँगै भनेको थिएँ मैले कि पहिले जवाफ दिनुहोस्, जवाफ दिइसकेपछि कुरो कता जान्छ अनि बल्ल त्यो चोकमा पुगेपछि अर्को बाटो पक्रिने हो। अहिले नै राजीनामा माग्नु उचित होइन भनेको थिएँ, प्रधानमन्त्रीले जवाफ दिनुभयो, राजीनामा दिनु परेन। अहिले पनि अर्थमन्त्री र गृहमन्त्रीले सिन्सियरली पार्लियामेन्टलाई जवाफ दिनुपर्छ। किनभने माग्नु चाहिँ उचित हो कि होइन? होइन, राजीनामा माग्नु त हाम्रो चलनै छ नि। मुद्दा हाल्दा हामी के गर्छौँ भने 10 रुपियाँ लिनु छ भने 100 रुपियाँको दाबी गर्छौँ नि। नेपालीहरूको त प्रचलनै छ, किनभने घटाइ त हाल्छ, आखिर अदालतले आधी मात्रै फैसला गर्छ भन्छौँ र फिराद पत्र लेख्दा 10 रुपियाँ खाइदिएको छ कसैले भने फल्नाले 100 खायो भन्छौँ, अदालतले 20 रुपियाँ यति ठहर गर्छ, 10 वर्षपछि फैसला गर्छ, ठिकै हुन्छ। त्यस्तै अहिले पनि उहाँले गर्नु भ्याट राजीनामामा जवाफ दिनुहोस् भन्दा त जवाफै नदेलान्, त्यसैले राजीनामा मागेपछि त जवाफ देलान् नि भन्ने विपक्षीहरूको त्यो आशयले उहाँले राजीनामा माग्नु भएको। राजीनामै गर्ने स्थिति हो कि होइन भन्नको लागि चाहिँ पहिले जवाफ सुन्नुपर्छ। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धन्यवाद। धन्यवाद। नमस्कार। आज हाम्रो कार्यक्रम हुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मा। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।